मध्य फोटेकोसीको आइपिओ आजबाट खुल्यो। 10,000 कितासम्म भर्न पाइने। मध्य फोटेकोसी जलविद्युत कम्पनी लिमिटेडले आज असोज 20 गते बुधबारबाट सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा 90 करोड रुपैयाँ बराबरको 90 लाख किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको हो, जसमध्ये 5% अर्थात् 4,50,000 किता सामूहिक लगानी कोष र 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीहरूका लागि छुट्याइएको छ। बाँकी 81,90,000 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। लगानीकर्ताहरूले यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि असोज 25 गतेसम्म आवेदन दिन सक्नेछन्। यस अवधिमा सबै बिक्री नभएमा ढिलोमा कार्तिक 3 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले सम्पूर्ण सियास्व प्राप्त बैंक तथा वित्तीय संस्थाहरू तथा मेरो सेयर मार्फत आइपिओ भर्न सक्नेछन्। धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना बर्खास्त। नियामक निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना बर्खास्त भएका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले सर्वोत्तम सिमेन्टको सेयर कारोबार प्रकरणमा मुछिएका ढुङ्गानालाई बर्खास्त गर्ने निर्णय गरेको हो। उनले दिएका स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएपछि सरकारले ढुङ्गानालाई बर्खास्त गरेको हो। भदौ 16 गते बुधबार बसेको मन्त्री परिषद बैठकले बोर्डका अध्यक्षले गरेको सेयर कारोबारको छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। छानबिन गर्न समिति गठन गरेसँगै धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना आफ्नो काम कारबाहीबाट निलम्बनमा परेका थिए। ढुङ्गानामाथि लागेको आरोपको सम्बन्धमा जाँचबुझ गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको थियो। जाँचबुझ समितिको सिफारिसको आधारमा सरकारले उनलाई स्पष्टीकरण सोधेको थियो। उनले आइतबार सरकारलाई स्पष्टीकरण बुझाएका थिए। स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएपछि सरकारले ढुङ्गानालाई बर्खास्त गर्ने निर्णय गरेको हो। साङ्ग्रिला डेभलपमेन्ट बैंकले गर्यो लाभांश घोषणा। 10% बोनस दिने। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको हिजो असोज 19 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 0.5263% नगद गरी कुल 10.5263% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। शेयर बजारमा चमक। लघु वित्तमा लगानीकर्ताको आकर्षण। बुधबार शेयर बजारमा चमक देखिएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार भएका 13वटै उपसमूह उकालो लागेको छ। बुधबारको बजार हेर्दा लघु वित्त कम्पनीहरूमा लगानीकर्ताको आकर्षण बढेको देखिएको छ। पछिल्लो समय केही लघु वित्तहरूले आकर्षक लाभांश घोषणा गर्न थालेपछि लघु वित्तहरूप्रति लगानीकर्ताहरूको आकर्षण बढेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक 68.47 अङ्कले बढेर 2681.10 बिन्दुमा पुगेको छ। नेप्से 2.63% ले बढेको हो। यस्तै बुधबार सेन्सेटिभ परिसूचक पनि 12.72 अङ्कले बढेर 504.73 बिन्दुमा पुगेको छ। बुधबार कुल 227 वटा कम्पनीको 81,89,890 किता शेयर खरिद बिक्री हुँदा 4,50,6,58,142 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार सिटिजन्स बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 23,04,00,000 रुपैयाँ बराबरको कारोबार भएको हो। यस दिन 10 वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सर्किट लाग्ने कम्पनीहरूमा अधिकांश लघु वित्त रहेका छन्। बुधबार रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडका लगानीकर्ताहरूले भने सबैभन्दा धेरै गुमाएका छन्।
सबैको लघु वित्तले गर्यो आकर्षक लाभांश घोषणा, 31% बढी बोनस दिने। सबैको लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको असोज 29 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 31.05% बोनस शेयर र कर प्रयोजनका लागि 1.63% नगद गरी कुल 32.68% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। हिमालयन रिइन्स्योरेन्सले राख्यो साधारण सभा, आइपिओ निष्कासन गर्ने प्रस्ताव। हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको प्रथम वार्षिक साधारण सभा कार्तिक 12 गते शुक्रबार होटल अलफ ठमेल काठमाडौँमा अपराह्न 5 बजेबाट सुरु हुनेछ। सभामा सर्वसाधारणका लागि साधारण शेयर आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव रहेको छ। अन्य प्रस्तावमा वार्षिक प्रतिवेदन छलफल गरी पारित गर्ने, लेखा परीक्षकको नियुक्ति गर्ने तथा पारिश्रमिक तोक्ने, सञ्चालकहरूको निर्वाचन गर्ने, स्वतन्त्र सञ्चालकको नियुक्ति अनुमोदन गर्ने लगायतका एजेन्डाहरू रहेका छन्। ग्लोबल आइएमई लघु वित्तको लाभांश घोषणा, 28% बोनस दिने। ग्लोबल आइएमई लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको असोज 29 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 28% बोनस शेयर वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित बोनस नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। लाभांश पारित गर्न युनिलिभर नेपालले राख्यो साधारण सभा, असोज 25 गते बुक क्लोज। युनिलिभर नेपाल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको 28औं वार्षिक साधारण सभा कार्तिक 11 गते दिउँसो 3:45 बजेदेखि भिडियो कन्फरेन्सको माध्यमबाट सञ्चालन हुनेछ। सभामा सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई प्रति शेयर 650 रुपैयाँको दरले नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि असोज 25 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले असोज 24 गतेसम्म नेप्सेमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्रै लाभांश प्राप्त गर्न सक्नेछन्। माछापुच्छ्रे कृति क्यापिटलले 13.4% लाभांश वितरण गर्ने राख्यो साधारण सभा। माछापुच्छ्रे कृति क्यापिटल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। क्यापिटलको असोज 13 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको दोस्रो वार्षिक साधारण सभा कार्तिक 10 गते बुधबार एम्बेसी रेस्टुरेन्ट पानीपोखरी काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम चुक्ता पुँजी को 7% बोनस शेयर र 6.4% नगद वितरण गर्न स्वीकृति प्रदान गर्ने प्रस्ताव पेश हुनेछ। लगानीकर्ता र प्रचण्ड बीच भेटवार्ता, बुझाए 17 बुँदे मागपत्र। शेयर लगानीकर्ताहरूले आज असोज 20 गते बुधबार पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। स्वतन्त्र पुँजी बजार सुधार संघले प्रचण्डसँग छलफल गरी पुँजी बजार सुधारका लागि 17 बुँदे मागपत्र बुझाएको संघका अध्यक्ष रोहन कार्कीले जानकारी दिएका छन्। सोही क्रममा अर्थमन्त्री जनार्दन शर्मासँग समेत सामान्य छलफल भएको उनले बताए। नेपालमा केही समयदेखि स्वतन्त्र पुँजी बजार सुधार संघको नाममा विभिन्न विरोधका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। 4 सेले घट्यो सुनको भाव, चाँदीको मूल्य स्थिर। बुधबार सुनको मूल्य तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 89,900 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने आज पनि स्थिर रही तोलाको 1160 रुपैयाँमा नै कारोबार भएको छ।